नमस्ते इसोल मीडिया को इंटरटेनमेंट सेगमेंट में संपूर्ण दर्शक स्वागत करना चाहन्छु। म कृष्ण अर्मोल। दर्शक महानुभावहरु, हामी यस सेगमेंट में साहित्य, कला, संगीत, मनोरंजन, सिनेमा लगायत विविध क्षेत्र का सामग्री पस्केर तपाईलाई मनोरंजन दिने कोशिश गर्दछु। हामीले यस कार्यक्रम में सिनेमा, संगीत, साहित्य लगायत विविध क्षेत्र का सामग्री पस्केर तपाईलाई मनोरंजन दिइरहेका छौं, जानकारी समेत दिइरहेका छौं। दर्शक महानुभावहरु, हामी यस कार्यक्रममा कहिलेकाहीँ साहित्य, कला, संगीत, मनोरंजन लगायत विविध क्षेत्रका व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूका अनुभवहरू, उहाँका कुराहरू तपाईलाई पनि शेयर गर्ने गर्दछौं। यसभन्दा अगाडिको कार्यक्रममा मैले तपाईलाई चलचित्र निर्देशक, नायक, साहित्यकार, समाजसेवी लगायत विभिन्न व्यक्तित्वहरूलाई ल्याएर उनीहरूका अनुभवहरू, उहाँका कुराहरू तपाईलाई शेयर गरिसकेको छु। दर्शक महानुभावहरु, आजको कार्यक्रममा मैले लिएर आएको छु एकजना लेखकलाई। विशेषत उहाँ गीत लेखनमा सक्रिय रहनु भएको छ र 350 वटा भन्दा बढी गीतहरू लेखेर रेकर्ड गराइसक्नु भएको छ। उहाँ भद्रपुर नगरपालिका वडा नम्बर 9 रहनुहुन्छ र उहाँको स्थायी ठेगाना भद्रपुर 9 रहेको छ। दर्शक महानुभावहरु, सरकारी जागिर छोडेर उहाँ साहित्यतर्फ, लेखनतर्फ लाग्नु भएको उहाँ हुनुहुन्छ किरण के उप्रेती। किरणजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आजकल के गर्नुहुँदैछ? अहिले सङ्गीतमै छु, जे जति गर्दैछु सङ्गीतमै छु। हजुर हजुर, तपाईँको लेखन यात्रा निरन्तर चलिरहेको छ? अहिलेसम्म चाहिँ निरन्तरता दिइरहेको छ। तपाईँले आजसम्म कतिवटा गीत लेखिसक्नु भयो? लगभग 350 भन्दा बढी चाहिँ रेकर्डिङ भइसक्यो होला। 350 वटा भन्दा बढी गीतहरू लेखन गरिसक्नु भएको छ? हजुर हजुर। के छ नेपालमा यो गीत लेखनको अवस्था कस्तो छ? पहिला भन्दा त धेरै नै सुधारोन्मुख छ, र पनि अब यही क्षेत्रमा लागेर चाहिँ अलिकति जीविकोपार्जन गर्न चाहिँ अलिकति हम्मे नै परिरहेछ भनौँ न। गीत लेखेर जीविकोपार्जन चलिरहेको छ? गाह्रै छ, जसो तसो चल्न त चल्दैछ, तर अलिकति सङ्घर्षमय नै छ। मतलब तपाईँले भन्न खोजेको गीत लेखेर जीविकोपार्जन हुँदैन? गीतै मात्र लेखेर त अलिकति गाह्रै नै छ। पहिला जस्तो अब यो कोरोनाको जुन यो महामारी, COVID-19 गर्दाखेरि अब विश्व बजार नै तहस नहस भएको बेलामा अब यो गीत सङ्गीत पनि त्यहाँबाट अछुतो त रहन सकेन। त्योभन्दा पछाडि आएर अहिले चाहिँ अलिकति त्यस काम भइराखेको छ, त्यो बिचमा काम भएन, अहिले भइराखेको छ। अहिले चाहिँ अलिकति सहज अवस्था आएको हो कि पहिलाको भन्दा चाहिँ। तपाईँ पहिला गीत लेखनमा आउनुभन्दा अगाडि सेनामा जागिर हुनुहुन्थ्यो? म सेनामा थिएँ, नेपाली सेनामा। तपाईँ सरकारी जागिर छोडेर चाहिँ तपाईँ यो गीत लेखनमा आउनुभयो? हजुर। किन? अब सेनामा एउटा देशको लागि, देशको रक्षा गर्नको लागि त्यो ठाउँमा उभिसके पछाडि गीत सङ्गीतभन्दा पनि पहिलो प्राथमिकता मैले आफ्नो ड्युटीलाई दिनुपर्ने हुन्थ्यो, आफ्नो जागिरलाई दिनुपर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि सङ्गीत क्षेत्रमा अलिकति समय दिन अलिक कठिन भएको हुनाले आफ्नो रुचिको क्षेत्र पनि पऱ्यो। हुन त नेपाली सेना पनि मेरो रुचिकै क्षेत्र थियो, त्योभन्दा पनि बढी रुचिको क्षेत्र चाहिँ सङ्गीत भएको हुनाले गर्दाखेरि चाहिँ सङ्गीतमै अलि बढी सन्तुष्टि मिले जस्तो भएर चाहिँ सङ्गीततिरै होमिएँ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ इसोल मिडिया युट्युब च्यानल। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्। तपाईँले सेनामा जागिर खाँदाखेरि आफ्नो रुचि, आफ्नो कलालाई अगाडि बढाउन तपाईँसँग समय थिएन? थिएन, त्यो बेला अलिकति द्वन्द्वको समय पनि थियो। त्यसको पछाडि पनि, द्वन्द्वकाल पछाडि पनि तपाईँको सङ्गीतमै लाग्नको लागि चाहिँ अलिकति अहिलेको जस्तो वातावरण बनिसकेको थिएन। अहिले त अलि सहज अवस्था आयो भन्ने सुनिन्छ, होइन? मैले त अलिकति यो क्षेत्रबाट बिदा लिएको पनि निकै समय भइसक्यो। पहिला चाहिँ अब त्यो बेलामा चाहिँ अलिकति समय अलिक कम्ती भएको हो कि भन्ने भान भएर चाहिँ अलिकति समय दिन नसकेर चाहिँ यही गीत सङ्गीत क्षेत्रमै आएँ म। फेरि
ओके, मैले तपाईँलाई सोध्न खोजेको कुरा के हो भने, अब अहिले तपाईँ भन्नुहुँदैछ गीत लेखेर जीविकोपार्जन गर्न सकिँदैन, तर तपाईँ त एउटा सरकारी जागिर छोडेर यता यो जीविकोपार्जन गर्न नसक्ने क्षेत्रमा आउनुभयो नि त। यो चाहिँ यहाँ कस्तो भने, पैसै ठुलो कुरो होइन, सन्तुष्टि पनि ठुलो कुरो हो। त्यो भएर चाहिँ सन्तुष्टि, आत्मसन्तुष्टिका लागि चाहिँ म यो क्षेत्रमा छु। सङ्गीतमा जति सन्तुष्टि मलाई सायद अरू क्षेत्रमा छैन, थिएन पनि र हुँदैन पनि। जति म सङ्गीत क्षेत्रमा रम्न सक्छु, जति खुसी हुन सक्छु, सायद यो सङ्गीतभन्दा बाहेक चाहिँ म सक्दिनँ कि यति। तर हाम्रो खुसी त पैसासँग जोडिएको हुन्छ होइन र? पैसासँग जोडिएको छ, पैसा नै सबै थोक होइन। पैसा त अब आज होला अथवा आज छ भने भोलि नहुन पनि सक्छ, आज नभएको भोलि हुन पनि सक्ला, तर एउटा नाम प्रतिष्ठा तपाईँको सन्तुष्टि भन्ने कुरो अलिकति यो भन्दा अलि अगाडि हो कि, यो पैसाभन्दा अलि अगाडि हो कि, जस्तो चाहिँ मलाई लागेर चाहिँ म चाहिँ यसैमा सन्तुष्टि छु। हजुर हजुर, पैसा केही पनि होइन, पैसा हो सबै थोक हो, पैसा पैसा बिना त केही नै हुँदैन, केही नै हुँदैन। र पनि सन्तुष्टिको हिसाबले हेर्ने हो भने चाहिँ पैसामा जति सन्तुष्टि हुन सकिन्छ त्योभन्दा बढी सन्तुष्टि चाहिँ सङ्गीतमा हुन सकिन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। पैसाले सुख दिन्छ, सन्तुष्टि दिँदैन, अभियसली है। हजुर, ओके किरणजी, तपाईँ सरकारीको सेनाको जागिर छोडेर गीत लेखनमा आउनुभयो, तर तपाईँ अब अहिले तपाईँ एउटा चलेको एउटा चल्दो बल्दो गीतकार हुनुहुन्छ, के छ तपाईँको सङ्घर्षका दिनहरू कस्ता थिए? सङ्घर्षका दिन सम्झिनु पर्दाखेरि त दुःखदायी थिए। पहिला आजभोलि जस्तो अलिकति सहज परिस्थिति पनि थिएन, त्यसमा पनि एउटा गाउँले परिवेशमा जन्मेर हुर्केको मान्छे म, गाउँघरमा सङ्गीतलाई बुझ्ने मान्छेहरूको पनि अलिकति कमी, अनि त्यसले गर्दाखेरि सङ्गीत सिक्नको लागि घर नजिकै पनि त्यो वातावरण थिएन। त्यसको लागि चाहिँ म उहाँदेखि सङ्गीत सिक्नको लागि कुनै दिन वीरतामोडसम्म आउँथेँ। तपाईँको साधन पनि थिएन, आफ्नो साधनको रूपमा एउटा साइकल थियो, त्यो दुई बाङ्ग्रे साइकल चलाएर चाहिँ यहाँसम्म आइन्थ्यो सङ्गीतको लागि। तर आजभोलि अब ठाउँ ठाउँमा सङ्गीत सिक्ने ठाउँहरू छ, रेकर्डिङ स्टुडियोहरू ठाउँ ठाउँमा छ। अहिले अब अलिकति यही क्षेत्रमा लगाएर केही गर्छु भन्दाखेरि साथ सपोर्ट पनि हुन्छ, तर त्यो बेलामा चाहिँ अलिकति गाह्रै थियो। तपाईँले सङ्घर्षको क्रममा कति दुःख पाउनुभयो? दुःख त अब यति नै पाइयो भनेर यकिन छैन, धेरै नै दुःख पाइयो हो। अहिले त्यो दुःखलाई मेन्टेन गर्ने सन्तुष्टि छ, नाम छ, त्यसैले गर्दा ती पहिलाका दुःखहरू सिधै गइरहेछ। अहिले जुन लेखनमा तपाईँले गीत लेखनमा जुन किसिमको सफलता पाउनुभयो, त्यो सफलताले त्यो दुःख पीडालाई सबैलाई बिर्साइदियो, पक्कै पनि धेरै हदसम्म बिर्साइदियो। तर पृष्ठभूमि चाहिँ बिर्सिएको छुइनँ, म कुन स्तरबाट आएँ, कुन समुदायबाट आएँ, कुन परिवेशबाट आएँ त्यो बिर्सिएको छैन। तर त्यो दुःख पीडा, त्यो परिवेशमा चाहिँ जस्तो बाधा व्यवधान थियो, त्यसलाई चाहिँ अलिकति सहजीकरण बनाउनको लागि चाहिँ अहिले यो क्षेत्रले धेरै सपोर्ट गरेको छ। ओके, तपाईँलाई यो सङ्गीत क्षेत्रमा लेखनको क्षेत्रमा लाग्ने प्रेरणा कहाँबाट मिल्यो? यो अलिकति चाहिँ अब पारिवारिक वातावरणमा पनि अलिकति सङ्गीत प्रेमी मान्छे, बुवा अलिकति सङ्गीत प्रेमी हुनुहुन्थ्यो, मेरो दाई जेठा दाई रमेश प्रति उहाँ पनि सङ्गीत प्रेमी हुनुहुन्थ्यो, अनि बुवाले त्यो एउटा पुरानो रेडियो, त्यो बेलामा त्यो रेडियो सुत्ता पनि सँगै लिएर सुत्नुहुन्थ्यो, गीत सङ्गीतहरू सुनिन्थ्यो त्यसमा। जतिखेर मैले सङ्गीत यस्तो रहेछ, यसबाट यति आनन्द मिल्दो रहेछ भन्ने कुरो जब मलाई आभास भयो, त्यो बेलादेखि नै साङ्गीतिक यात्रा सुरु गरेँ होला भनौँ न, घरबाट चाहिँ त्यो बेलादेखि सुरु भयो। तर अब अलिकति कमर्सियली हिसाबले हेर्दाखेरि चाहिँ 2060 सालदेखि चाहिँ निरन्तर रूपमै अघि बढिरहेछु, सङ्घर्ष गरिरहेछु अहिलेसम्म। तपाईँ कस्तो खाले गीत लेख्नुहुन्छ? गीत त यस्तै खाले भए एउटा छुट्टै विधा छैन मेरो। हजुर, जस्तो पनि लेख्ने कोसिस चाहिँ रहन्छ। अहिलेसम्म मैले लोकगीत लेखेँ, पूर्वेली लोकगीत लेखेँ, तपाईँको पप गीत, आधुनिक गीत,
अनि हाम्रो यो धर्म संस्कृतिका गीतहरू भजनहरू पनि लेखेँ, अनि चाडबाडका गीतहरू हाम्रो नेपाली हिन्दू धर्मावलम्बीहरूको चाहिँ महान चाड बडा दसैँ, बडा दसैँको अनि अब हरितालिका तिज भइहाल्यो, अनि तिहारका गीतहरू, अनि होलीका गीतहरू, सबै खाले गीतहरूमा चाहिँ कलम चलाउने कोसिस गरिसकेका छु र गर्दै पनि छु। के यो गीत लेख्न मुड चाहिन्छ? पक्कै पनि मुड त चाहिन्छ। मुड बिना आउँदैन? मुड बिना अपुरो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अलिकति मुडमै लेख्दाखेरि चाहिँ बसेपछि गीत लगभग लगभग सकिन्छ, पुरा हुन्छ। मुड नचलेको बेला लेख्न बस्यो भने तपाईँको मुखडा एकातिर हुन्छ, अन्तर अर्कोतिर हुन्छ, त्यो गीत पुरा गर्नलाई हम्मे हम्मे नै हुन्छ, मुड त चाहिन्छ नि। तपाईँको भावनामा डुब्नु पर्यो, त्यहाँ गहिराईमा पस्नु पर्यो, मुड आइसकेपछि त्यो गहिराईमा पस्न सकिन्छ। पक्कै पनि हजुर। तपाईँ लगभग 3-4 अवार्डहरूमा तपाईँका गीतहरू पनि, तपाईँको गीत लेखन अथवा तपाईँले लेखेका गीतहरू पनि नोमिनेटेड भए। हजुर, नोमिनेसनमा त तपाईँको धेरैवटा अवार्डहरूमा भयो, त्यसमा पनि 2 अवार्ड चाहिँ हात पार्न सफल भयो, पुरस्कार पनि पाउनुभयो। हजुर हो हजुर। के चाहिँ यो नेपालमा चाहिँ मैले बुझेको कुरा, अब मैले महसुस गरेको कुरा, मैले देखेको कुरा, नेपालमा चाहिँ थुप्रै अवार्डहरू हुन्छ है? हुन्छ। तपाईँको यो गीत सङ्गीतको पनि झन्डै झन्डै वर्षभरिमा 10 अवार्ड हुन्छ, 10 अवार्डमा 10 सेम विधामा चाहिँ पुरस्कार पाउँछ, के छ यो अवार्डको विषयमा तपाईँको धारणा के छ? अब यसमा चाहिँ अब मलाई पनि अब कस्ता मान्छेले अवार्ड पाउने हो, कस्ता मान्छेलाई दिने हो, कस्ता मान्छेले थाप्ने, त्यो त अब मलाई भन्दा पनि आयोजकलाई थाहा होला, अथवा त्यो गीत सङ्गीतमा चाहिँ कसले कति योगदान दिएको छ, कस्ता व्यक्तिहरूलाई पुरस्कृत गर्ने, कस्ता व्यक्तिहरूलाई पुरस्कार दिन्छ र अवार्ड दिन्छ र, त्यो चाहिँ अलि भइराख्या छैन कि जस्तो चाहिँ मलाई पनि लाग्छ। त्यस्तो हुन्थ्यो हुने थियो, कलाको अलिकति सम्मान सही रूपले हुन्थ्यो भने अरू पनि अवार्ड हात पार्थे कि मैले पनि। योगदान गरेको व्यक्तिलाई नै चाहिँ अवार्ड दिने हो भने त यहाँ त सङ्गीत क्षेत्रमा त पुराना आफ्नो जीवनै उत्सर्ग गर्ने, जीवनै समर्पण गर्ने त थुप्रै मानिसहरू हुन्छ, उनीहरूले अवार्डै पाएछ। दुःख कुरो यही त छ, सङ्गीत क्षेत्रको अथवा यो यो सङ्गीत क्षेत्रको विकृति हो अथवा संस्कार हो के हो? तपाईँको यो गीत सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरूको चाड भनेकै महोत्सव, तपाईँको अवार्डहरू, यस्तै कार्यक्रमहरू हुन् नि त हाम्रो चाडबाड भनेको त। तर यसमा कस्ता व्यक्तिहरूलाई चाहिँ नोमिनेटेड गर्ने, कस्ता व्यक्तिहरूलाई चाहिँ अवार्डेड गर्ने भन्ने कुरो चाहिँ आयोजक टिमहरूले, त्यहाँ बसेको जुरीहरूले चाहिँ अलि त्यसलाई चाहिँ अलि केलाएर विचार विमर्श गरेर चाहिँ त्यो अवार्डहरूको आयोजना गरिदिँदा चाहिँ अलि राम्रो हुन्थ्यो कि। टिकटक चलाउनुहुन्छ? अलिअलि चलाउँछु। टिकटक बनाउनुहुन्छ? कहिले काहीँ बनाउँछु। के छ यो टिकटकमा गीत भाइरल नबनाइकन चाहिँ भिडियो पनि चल्दैन आजकल, किन? अब यो अधिकांश गीतका चाहिँ अधिकांश भिडियोका चाहिँ टिकटक बन्ने गर्छन्, गीतका चाहिँ टिकटक बन्ने गर्छन्, अनि त्यसपछि मान्छेले त्यो टिकटक हेरेर भिडियो पनि हेर्छन्। यो के छ यो टिकटक म्युजिक भिडियो चाहिँ यो एकअर्काको परिपूरक हुन्? अब अहिले मान्छेहरू सन्तुष्टि खोज्ने क्रममा अलिकति टिकटकमा बढी सन्तुष्टि देखिएको हो कि? हजुर हजुर। त्यसले गर्दाखेरि अब युट्युब टिकटकले त सबैले कलाकार बनाइदियो, हुने क्रम जारी पनि छ, कति भइसके होइन। अनि तपाईँको यो युट्युब हेर्नुभन्दा पनि युट्युबमा कसको गीत आयो के आयो अलिकति त्यो सर्च गरेर, कुन कलाकार सबैको नाम थाहा होला नहोला, कसको गीत सर्च गरेर हेर्ने, कुन गायकको आयो अथवा कुन सङ्गीतकारको गीत आयो, कुन गीतकारको आयो, कुन एरेन्जरको आयो, कुन मोडलहरूको आयो भनेर त्यो हेर्नुभन्दा आफूले टिकटक खोलेर हेर्दाखेरि चाहिँ सम्पूर्ण गीतहरू त्यो टिकटकमा एउटा भिडियो काटेर हालेको हुँदाखेरि टिकटकमा धेरै गीत छिटै भेटिने हुनाले अनि मान्छेलाई सन्तुष्टि पनि त्यो टिकटकमा अलिकति
बढी भएको हुनाले होला अलिक टिकटक बनाउँदाखेरि एउटा प्रमोसनको बाटो हो, यसबाट पनि अलिकति प्रमोसन चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। टिकटकले भिडियोको प्रमोसन गर्छ गर्ने रहेछ भनौँ न। मैले पनि मेरा गीतहरूमा म पहिला जति भ्युज जान्थेँ अहिलेको भ्युजहरू हेर्दाखेरि जुन गीतहरू टिकटकमा चलाएको छन् त्यसको भ्युज पनि राम्रै गएको छ, जुन गीतहरू टिकटकमा त्यति चलाएको छैन त्यसको भ्युज पनि अलिक कम्ती नै छ। तर टिकटकले त तपाईँको जसलाई पनि कलाकार बनाइदियो नि त, जो पनि कलाकार अलिकति क्षमता भएको मान्छेहरूलाई चाहिँ त्यहाँबाट प्रोत्साहन गर्ने हो कि। टिकटक त जसले पनि बनाउँछ म पनि बनाउँछु, तपाईँ पनि बनाउनुहुन्छ होला, अरू म बनाउँदैन, अरू कोही छैन मेरो है, तपाईँको छैन होला, तपाईँको ठाउँमा अरू कसैले बनाउनुहुन्छ नि त। त्यहाँ अब टिकटकमा चाहिँ अलिकति आफ्नो अनुहार देखाउँदैमा त्यो भाइरलै हुनुपर्छ अथवा यसलाई चाहिँ भाइरलै बनाउनुपर्छ भन्ने मान्यता राख्दिनँ म। तर टिकटकमा हेरेर चाहिँ कलाकार बनाउने हो भने उसको कलाकारिताको खुबी लिटी कति छ त, उसले कतिसम्म चाहिँ गर्न सक्छ भन्ने हिसाब चाहिँ तपाईँहरूको यो डिरेक्सन पक्षले हेर्ने होइन, म्युजिक भिडियोको लागि डिरेक्सन पक्षले हेर्ने अनि कोरियोग्राफरहरूले हेर्ने, उहाँहरूले हेरेर चाहिँ ठम्म्याएर औलाएर यतिको मान्छेले चाहिँ केही गर्न सक्छ है यो क्षेत्रमा भनेर ल्याउनु चाहिँ ठिकै हो। अब त्यत्तिकै अब अनुहार हेरेर अथवा कुनै पनि एउटा मात्र क्षेत्रलाई हेरेर ल्याउनु चाहिँ अलिकति गलत हो कि जस्तो लाग्छ मलाई चाहिँ। दर्शकहरू आज हामीसँग हुनुहुन्छ किरण के उप्रेती, उहाँ गीतकार हुनुहुन्छ, उहाँले थुप्रै गीतहरू लेखिसक्नु भएको छ र उहाँले लेखेका गीतहरूका थुप्रै म्युजिक भिडियोहरू आइसकेका छन्। आज हामी रमाइलो कुराकानी किरण के उप्रेतीसँग गरिरहेका छौँ। किरणजी फेरि पनि तपाईँलाई कार्यक्रममा स्वागत छ। अब तपाईँ काठमाडौँ जानुभयो, कति वर्ष बस्नुभयो काठमाडौँ? मेरो जाने आउने क्रम जारी हुन्छ, उही चाहिँ बस्दिनँ, कहिलेकाहीँ जान्छु, त्यस्तै विशेष कामहरू पर्दाखेरि जान्छु, नभए यहीँबाट चाहिँ काम गरेर आउँछु। तपाईँको यो कोभिडभन्दा अगाडि चाहिँ प्रायः प्रायः म उतैतिर बस्थेँ, कोभिड पछाडि चाहिँ यतै बसेर काम गरिरहेको छु। हजुर हजुर, मलाई एउटा कुरा बताउनु न, जस्तै अब तपाईँ यहाँ मफस्वलमा हुनुहुन्छ होइन, अब मफस्वलमा बसेर चाहिँ आफ्नो गीत लेखनलाई अगाडि बढाउन कति सजिलो छ कति अप्ठ्यारो छ के छ यस्तो? जति तपाईँको केन्द्रमा बसेर काम गरिन्छ त्यतिको सहज चाहिँ अलि हुँदैन। हजुर, हुन त अहिले अब इमेल इन्टरनेटको जमाना छ होइन, कम्युनिकेसनको साधनहरू प्रशस्तै छ हामीसँग, त्यहाँबाट काम गर्न सकिन्छ। तर भौतिक रूपमा चाहिँ सँगै भएर सँगै भेटेर चाहिँ काम गरे जस्तो मजा अलि हुँदैन। यो सङ्गीत क्षेत्रमा राजनीति पनि हुन्छ भन्छ नि हो, म चाहिँ यसै भन्न सक्दिनँ किनभने म राजनीतिभन्दा अलिकति टाढै पनि छु, राजनीति मलाई खासै त्यस्तो धेरै राजनीतिबाट टाढा हुनुहुन्छ? टाढा छ हो, हजुर। ओके, फेरि तपाईँका जीवनका कुराहरू गरौँ। तपाईँ म्यारिड हुनुहुन्छ? हजुर। गीत लेखनले तपाईँको जीविकोपार्जन चलिरहेको छैन अथवा तपाईँ त्यसले चलाउन सक्दैन भने अरू के व्यवसाय गर्नुहुन्छ तपाईँ? त्यस्तो अरू के छ? अरू केही छैन, अब चाहिँ सोच्नु पर्ला हो, अब किनभने अब यो साङ्गीतिक क्षेत्रमा गीत लेखेरै मात्र त अब अलिकति आफू बाँचेला परिवारलाई बचाउनु अलिक गाह्रै नै छ, गाह्रो गाह्रै छ, त्यसको लागि केही विकल्प सोच्नु पर्ला। के छ सङ्गीत क्षेत्रमा अहिले चाहिँ तपाईँको हिजो जुन सङ्गीत क्षेत्रको जुन माहौल थियो अहिले त्यो माहौल छैन, थुप्रै कुराहरू परिवर्तन आएका छन्। हजुर, है सङ्गीत क्षेत्रमा थुप्रै चेन्जेसहरू आए, परिवर्तनहरू आए होइन। अब अहिले गीतका शब्दहरू पनि अत्यन्तै सस्ता भए हल्का भए है, यसरी तपाईँको सस्ता शब्दहरूले हल्का फुल्का शब्दहरूले नेपाली सङ्गीत क्षेत्रलाई डोर्याउन सक्ला? किनभने कुनै पनि क्षेत्रमा अलिकति जानेर बुझेर आउँदाखेरि त्यो क्षेत्रमा अलिकति केही टेवा पुर्याउन सकिन्छ कि। अब अहिले कस्तो खालको ट्रेन्ड चलिरहेछ भने कोही सोखले आउनुहुन्छ, एउटा दुईवटा काम गरौँ न भन्ने हिसाबले आउनुहुन्छ, कोही चाहिँ सङ्घर्ष गरेर चाहिँ म चाहिँ यही क्षेत्रमा लागेर
केही गर्न चाहन्छु भन्ने पनि हुन्छ नि त, केही गर्न चाहन्छु भन्ने मान्छेले चाहिँ अलिकति यो क्षेत्रलाई बुझेर आउँदा राम्रो हो कि भन्छु म चाहिँ। त्यही त, अब पहिलाका गीतहरूमा जुन भाव थियो, जुन गहिराई थियो, जुन किसिमको अर्थ थियो, अहिले त्यस्ता छैन। अहिले अहिले त शब्द पनि व्यावसायिक शब्द लेखिन्छ र ती शब्दहरू सुनुन्जेल रमाइलो लाग्छ, त्यो सुनिसकेपछि त मान्छे बिर्सिन्छ। त्यस्ता गीतहरू है अहिले बजारमा धेरै किसिमको गीत लेखनले अथवा यस्तो किसिमको चाहिँ शब्द चयनले नेपाली सङ्गीतलाई कहाँसम्म पुर्याउँछ भन्ने मेरो प्रश्न। त्यसको लागि त अलिकति यो क्षेत्रलाई सही रूपले लान अलिक गाह्रै पर्ने हो कि, भोलि गएर राम्रा राम्रा स्रष्टाहरू उजेलमा पर्ने हुन् कि यही ट्रेनलाई अगाडि बढाउने हो भने। त्यसको लागि सबैले आफ्नो ठाउँमा बसेर, जस्तै म गीत लेख्छु, मैले सही तरिकाले कलम चलाउनु पर्यो, सङ्गीतकारले सही तरिकाले सङ्गीत गर्नु पर्यो, गाउने मान्छेले पनि सही तरिकाले राम्रो तरिकाले गाउन सक्यो भने चाहिँ पक्कै पनि सही मार्गमा डोर्याउन सकेला सङ्गीतलाई, अनि सङ्गीतले हामीलाई डोर्याउन सक्ला। तर सङ्गीतको धजी उडाएर चाहिँ जाने हो भने चाहिँ भोलि गएर आफू पनि ओजेलमा परिन्छ, सङ्गीत क्षेत्रलाई पनि केही नकारात्मक असर पर्छ कि। ओके किरणजी, अब हाम्रो कुराकानी अगाडि बढिरहेको छ, यो समयमा चाहिँ यसै बिचमा एउटा तपाईँको कुनै रचना सबै हाम्रो दर्शकलाई सुनाइदिनु प्लिज। रचनाहरू त छन् धेरै, गीत लेख्नु भएको छ तपाईँ, गीत छ त्यसमा, गीत छ धेरै, गीतहरू छ धेरै, गीतहरू यहाँहरूले हेर्नु भएको छ, सुन्नु भएको पनि छ। अलिकति म एउटा दुइटा गीतको चाहिँ अन्तर थोरै गुनगुनाउने कोसिस गर्छु, अलिकति स्वास्थ्यको हिसाबले पनि अलिकति कमजोरी छु म आज, अनि त्यसले गर्दाखेरि अलिकति गल्ती होला, त्रुटि होला, त्यसको लागि चाहिँ म अग्रिम क्षमा चाहन्छु दर्शक श्रोताबिन्दहरूमा। म अलिकति गीतको मुखडा अथवा अन्तर थोरै गुनगुनाउने कोसिस गर्छु। मलाई मैले लेखेका गीतहरू प्राय आफ्नो गीतहरू सबैलाई मनपर्छ, आफ्नो सिर्जनाहरू सबैलाई प्यारो लाग्छ, त्यसमा पनि अब केही गीतहरू छन् त्यसका चाहिँ मुखडा होस् या अन्तर, त्यसलाई चाहिँ भित्र छुन्छ क्या मलाई, त्यो गीतहरू चाहिँ म अलिकति यहाँहरूलाई सुनाउन चाहन्छु। साह्रै याद आउँछ भन्ने गीत त लगभग एक वर्ष अगाडि बजारमा ल्याएँ मैले, राम्रै चल्यो, युट्युबमा राम्रै भ्युज पाएछ। त्यसपछि तपाईँको मेल भर्जनमा हाम्रो नेपाल आइडलको किरण भुजेलले गाउनु भएको छ, फिमेलमा तपाईँको मेरिना मैनालीजीले गाउनु भएको छ, अनि त्यसको चाइल्ड भर्जन पनि हामीले निकाल्यौँ, त्यसमा चाहिँ समृद्धि परियार नानुले गाउनु भएको छ है। त्यही गीतको म अलिकति एउटा अन्तर गुनगुनाउन चाहन्छु। कहिले काहीँ ठट्टैमा पर्थ्यो चर्का चर्की, म पनि त रिसाएर गर्थे झर्की फर्की, हँसी मजाक गरेको मनमा माया भरेको, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्किल मिडिया युट्युब च्यानल, सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्। सङ्गीत क्षेत्रमा तपाईँ सङ्घर्षको क्रममा तपाईँलाई सपोर्ट गर्ने कोही थियो कि थिएन? पहिला त परिवार हुनुहुन्थ्यो, त्योभन्दा बाहेकहरू कोही नै हुनुहुन्थ्यो, घरमा परिवारको अलिकति सहयोग साथ सपोर्ट थियो, तर आर्थिक अवस्थाले गर्दाखेरि अलिकति गाह्रो थियो, बाहिर चाहिँ साथ सपोर्ट गर्ने मान्छेहरू अलिक कमै थिए, एक्लै एक्लै नै सङ्घर्ष गर्नु पर्यो, मार्गदर्शन गराउने मान्छेहरू हुनुहुन्थ्यो एक दुईजना, तर सङ्घर्ष चाहिँ एक्लै गरेँ। अलिक पछि सङ्घर्ष गर्दै गर्दै आएपछि अहिले चाहिँ म सबैको माया, दर्शक श्रोताबिन्दहरूको माया पाएर अहिले चाहिँ एकदम सहज भएको छ भनौँ न। तपाईँ जीवनमा सबैभन्दा दुःखी कहिले हुनुभयो? जीवनमा सबैभन्दा दुःखी म एकचोटि लगभग 2065 सालतिरको कुरा हो हजुर, त्यतिखेर चाहिँ अब मलाई गीत रेकर्डिङ गराउनको लागि कुनैजना स्रष्टाले बोलाउनु भयो, गुवामा नाम नभनौँ उहाँको होइन, उहाँ अहिले यही क्षेत्रमा हुनुहुन्छ,
उहाँले बोलाएर म गएँ। त्यतिखेर म पल्टनमै थिएँ, भोजपुरमा थिएँ, म पहाडी जिल्ला भोजपुरमा। त्यो भोजपुरबाट चाहिँ म तपाईँको काठमाडौँ गएँ। काठमाडौँ गएर चाहिँ यही गीत सङ्गीतकै लागि भनेर गएँ। उहाँसँग फोनमा कुरा हुँदाखेरि उहाँले जुन तरिकाले कुरा गर्नुभयो, जस्तो वातावरण बनाइदिने कुरा गर्नुभयो, उहाँ गएपछि त्यो भएन। उहाँलाई मैले पहिला धेरैवटा गीतहरू मैले वाचन गरेर सुनाइसकेका थिएँ टेलिफोन मार्फत, अनि उहाँले ओहो धेरै राम्रो रहेछ लु किरण भाइ यो गीतलाई गरौँ भनेर बोलाउनु भयो। त्यही व्यक्ति एकाएक त्यहाँ गइसके पछाडि उहाँले त्यो मेरो गीतको शब्दहरू हेर्नुभयो, अनि उहाँले त्यतिखेरै भन्नुभयो, किरण भाइ यस्तो पनि गीत हुन्छ, यस्तो गीत लेखेर पनि साङ्गीतिक क्षेत्रमा केही गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई, यो त गीत होइन, तपाईँले त यसो अल्छी लागेको बेला चाहिँ यसो समय बिताउनको लागि चाहिँ यसो कोसिस गर्नुहुँदो रहेछ, यस्तो शब्दहरू लिएर चाहिँ यो क्षेत्रमा सायद नआएकै भए राम्रो हुन्थ्यो, आइहाल्नु भएछ, दुःखी नभई जानुहोस् है भन्ने उहाँले त्यो खालको भाव व्यक्त गर्नुभयो। सायद जीवनमा सबैभन्दा बढी दुःखी म त्यो बेला भएको थिएँ। खुसी कहिले हुनु भयो? खुसी त म यो क्षेत्रमा लागेदेखि मलाई खुसी नै खुसी छ, खुसी नै खुसी हुन्छ, खुसी नै छु। एउटा काम आउँछ गर्छु त्यसमा पनि खुसी नै छ। सुन्ने दर्शकहरूले तपाईँको यो गीत राम्रो रहेछ मलाई मन पर्यो भनिदिनुहुन्छ त्यहाँ पनि खुसी नै छु। खुसी धेरै ठाउँमा छ, दुःखी चाहिँ कहिले काहीँ भयो। यो गीत लेखनको क्षेत्रमा लागेर सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु, आर्थिक हिसाबले छैन, आर्थिक हिसाबले हुनु, आर्थिक हिसाबले म सन्तुष्टि छैन, तर आत्मसन्तुष्टिको हिसाबले हेर्ने हो भने चाहिँ आत्मसन्तुष्टिको हिसाबले तपाईँ सन्तुष्ट हुनुहुन्छ। हजुर, जीवनमा के पाउनु भयो, के गुमाउनु भयो? के गुमाएँ त्यो थाहा छैन, पाउन धेरै थोक पाएँ। पाउनु भएको छ, के पाउनु भयो? नाम पाएँ, इज्जत पाएँ, होइन कहिलेकाहीँ सम्मान पनि पाएँ। त्योभन्दा बढी सबैभन्दा ठुलो कुरो भनेको दर्शक श्रोताहरूको माया भएको छ, त्यही नै ठुलो कुरो, श्रोताको माया नै सबैभन्दा ठुलो कुरो। हजुर, जीवनमा हामीले कमाउने चिज नै त्यही त्यही हो, पैसा अहिले छ भरे छैन छैन, तर इज्जत मान सम्मान भन्ने कुरो जो कोहीलाई जहिले तहिले मिल्दैन पनि पाएको कुरालाई बचाएर राख्नुपर्छ भन्ने धारणा राख्छु म चाहिँ। ओके किरणजी, अब यो छोटो कुराकानीमा तपाईँका दर्शकलाई तपाईँका साथीभाइ इष्टमित्र केही भन्नु छ? अब यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा चाहिँ म एउटा सादर अनुरोध गर्न चाहन्छु, नेपाली गीत सङ्गीतहरूलाई माया गरिदिनुहोस्, नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्, अनि मलाई पनि माया गरिदिनुहोस्, मेरा सिर्जनालाई पनि माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। तपाईँले दर्शकलाई नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस् भनिरहँदा रहँदै मेरो दिमागमा एउटा प्रश्न आयो, किन भन्ने यो कुरा छ? दर्शक श्रोता, जब हाम्रो गीत गुणस्तर छ, जब हाम्रो सङ्गीत क्षेत्र गुणस्तर छ, हाम्रो सिनेमा क्षेत्र गुणस्तर छ, हाम्रो चाहिँ सबै कुरा गुणस्तर छ भने त दर्शकले त्यसै माया गरिहाल्छन् कि के? माया गर्नुहुन्छ, गरि पनि रहनु भएको छ कहिलेकाहीँ, यो चाहिँ हामीले दर्शकसँग भिख मागेको जस्तो भएन र रूपमा लिन्न, किनभने कहिलेकाहीँ कुनै पनि क्षेत्रमा काम गर्ने मान्छेको गल्ती हुनसक्छ, होइन त्रुटि हुनसक्छ। त्यस्तै अब हामीले पनि काम गर्दै जाँदाखेरि कहिलेकाहीँ दर्शक श्रोताहरूलाई सन्तुष्टि दिन सक्ने खालको काम गर्न नसकौँला, त्यो बेलामा पनि पहिला जस्तो माया सपोर्ट साथ सपोर्ट पाइन्थ्यो त्यस्तै खालको साथ सपोर्ट चाहिँ पाइराखेदेखि हुन्थ्यो भन्ने एउटा धारणा राखिन्छ नि त, त्यसैको लागि चाहिँ उहाँहरूको माया नै हाम्रो लागि सबै थोक हो। ठिक छ, अब हाम्रो चिज राम्रो छ, हाम्रो हामीले दर्शकलाई दिने कुरा राम्रो छ, हामीले श्रोताहरूलाई दिएको कुरा गुणस्तरै छ भने अवश्य पनि उहाँले मन पराउनु छ, हामीले त्यसै पनि माया गर्नुहुन्छ। र यो कुरा मैले चाहिँ तपाईँको बलिउडमा चाहिँ इन्डियामा चाहिँ कुनै पनि कलाकारले कुनै पनि सङ्गीतकारले कुनै पनि गायककारले मलाई माया गरिदिनुहोस् हामीलाई माया गरिदिनुहोस् भनेको आजसम्म सुनेको छुइनँ मैले। त्यो होला, तर कस्तो भने हाम्रो टेक्निकली हिसाबले पनि बलिउडसँग तुलना गर्न अलिकति गाह्रै छ। अब अहिले त पहिलाको उसलाई समयलाई हेर्ने हो भने अहिले धेरै विकास भइसकेको छ, त्यसले गर्दा पनि अलिकति हामी त्यो ठाउँमा पुग्नको लागि चाहिँ त्यो दाँजोमा पुग्नको लागि चाहिँ दर्शक श्रोताहरूकै माया चाहिने हो कि, त्यो बढी क्वालिटी भएको गीतलाई
प्राथमिकता दिनु भन्दा हाम्रै कलिउडको गीतहरूलाई चित्तो ठाउँमा पुर्याउने हो कि भन्नको लागि चाहिँ यो धारणा राखेको मैले। ओके, जाँदा जाँदै अब तपाईँसँग रमाइलो कुराकानी भयो। किरणजी, अब तपाईँका तपाईँको अन्तिममा तपाईँ यो सङ्गीत क्षेत्रमा लाग्न चाहने, विशेष त गीत लेखनको क्षेत्रमा लाग्न चाहने नयाँ गीतकारहरूलाई अथवा नयाँ सङ्गीत क्षेत्रमा लाग्न चाहने नयाँ पिँढीलाई के सन्देश दिन चाहनुहुन्छ? यो क्षेत्रमा लाग्न चाहनेहरू जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ यो क्षेत्रमा मात्र होइन जुनै क्षेत्रमा पनि यदि हात हालिन्छ भने त्यो क्षेत्रलाई अलिकति अभ्यास गरेर बुझ्ने हो कि होइन। त्यस्तै यो गीत सङ्गीतको क्षेत्रमा पनि अब कोही आउन चाहनुहुन्छ भने यो क्षेत्रलाई अलिकति अभ्यास गरेर यसलाई चाहिँ अलिकति बुझेर चाहिँ आउँदाखेरि सजिलो हुन्छ अलिकति। त्यत्तिकै हुमिएर अर्काले भनेको लै लैमा लागेर आउनुभन्दा यो क्षेत्र कस्तो रहेछ त भन्ने कुरो अलिकति थोरै बुझेर चाहिँ आउँदाखेरि सजिलो हुन्छ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एसएल मिडिया युट्युब च्यानल। सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्।